केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। लिङ्से र लिङ्सेखा खण्ड कालेबुङ जिल्लासँग विच्छिन्न भएपछि सिक्किमको रेसी चेकपोस्टबाट रिनक भएर जाने बाटो खोलिदिने माग गर्दै सांसद राजु विष्ट अनि जिटिए चेयरम्यान अनित थापाले मुख्यमन्त्री पीएस गोलेलाई गरे पत्रचार। सो विषय मुख्यमन्त्री गोलेले कालेबुङ जिल्लापाललाई मुख्य सचिवसित जोगाजोग गरिदिने गरे अनुरोध। भारत चीन सीमामा शहीद बनेका वीर सिपाहीहरूको स्मरण गर्दै कालेबुङ जिल्ला काङ्ग्रेसद्वारा श्रद्धाञ्जली सभा सम्पन्न। अर्कोतिर डुवर्स नेपाली साहित्य विकास समिति अनि डुवर्स टिभीद्वारा पनि श्रद्धाञ्जली सभाको आयोजना। सेवक रम्फू रेल परियोजनाको निर्माण कार्य यस बर्खा मौसम अवधि बन्द गरिनुपर्ने वर्धमाला परिवार संस्थापक देवशिष मोथेको माग। अनि गोजामुम श्रमिक संगठन डिटिडिपिएलयुको खरसाङ महकुमा समितिद्वारा रोहिणी चियाबारीको भ्रमण। अब समाचार विस्तारमा। लिङ्से र लिङ्सेका खण्ड अहिले कालेबुङ जिल्लासँग विच्छिन्न भएपछि सांसद राजु विष्ट अनि जिटिए चेयरम्यान अनित थापाले सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई पत्र लेखेर रेसी चेकपोस्टबाट रिनक भएर जाने बाटो खोलिदिने अपिल गरेका छन्। कालेबुङ जिल्ला अन्तर्गत 38 नम्बर समष्टि लिङ्से अनि लिङ्सेखा लगायतको स्थानहरूलाई कालेबुङसँग जोड्ने 2वटा मार्ग छ। एउटा रिनक सिक्किम भएर अनि अर्को कागे भएर। रिनक सिक्किमको बाटो अहिले कोभिड-19 को कारण बन्द छ भने कागे भएर जाने बाटोमा रेसी खोला पर्छ, जहाँ अहिलेसम्म कुनै पक्का पुल छैन। स्थानीयवासीले केही दिन अघि मात्र वैकल्पिक मार्गको रूपमा रेसी खोलामा गोर्खे पुल निर्माण गरेका थिए, तर बर्खायामको सुरुवातमा नै अविरल वर्षाको कारण उक्त पुल भत्किएपछि मानिसहरू ठुलो सङ्कटमा परेका छन्। सो कुराको जानकारी पाएपछि दार्जिलिङ लोकसभा सांसद राजु विष्ट अनि जिटिए बिओए चेयरम्यान अनित थापाले सिक्किमका मुख्यमन्त्री पीएस गोले तामाङलाई पत्रचार गरेका छन्। गत केही महिना अघिदेखि कोभिड-19 को समस्याले गर्दा सिक्किमबाट आवत जावत बन्द रहेको छ। सो बाटो रेसी चेकपोस्टबाट कोभिड-19 को सबै नियमहरू पालन गरेर हिँड्नको निम्ति खोलिदिने अपिल सांसद राजु विष्ट अनि जिटिए चेयरम्यान अनित थापाले गरेका थिए। उक्त पत्रचारको मुख्यमन्त्री गोलेले उत्तर पनि दिएका छन्, जसमा मुख्यमन्त्री पीएस गोलेले कालेबुङ जिल्लापाललाई मुख्य सचिवसँग जोगाजोग गर्ने अनुरोध पनि गरिएको छ, जस अनुरूप अब चाँडै सो बाटो खोलिने आशा गरिन सक्ने देखिएको छ। भारत चीन सीमामा शहीद बनेका वीर सिपाहीहरूको स्मरण गर्दै कालेबुङ जिल्ला काङ्ग्रेसद्वारा श्रद्धाञ्जली सभा सम्पन्न गरिएको छ। सम्पन्न श्रद्धाञ्जली सभामा कालेबुङ जिल्ला काङ्ग्रेस सभापति दिलीप प्रधान, एआइसिसी सदस्य सुरेन्द्र पारक, काङ्ग्रेस कालेबुङ टाउन सभापति एसके सिन्हा, आइएनटियुसी कालेबुङ जिल्ला सभापति बसिर अहमद अनि टाउन सचिव योगेन्द्र बराइली आदि उपस्थित रहेका थिए। सबैले वीर शहीदहरूको तस्बिर अघि खदा राख्दै श्रद्धाञ्जली अर्पण गरे। सभामा आफ्नो सम्बोधन राख्दै सभापति दिलीप प्रधानले शहीदहरूको यस बलिदानको त्यसै खेरो फाल्न नदिनलाई भारत सरकारले चाँडै पाकिस्तान अनि जम्मू काश्मीरमा सरह कार्य गर्नुपर्ने माग राखेका छन्। साथै उनले 1996 मा भएको भारत चीन सीमा सम्झौताको उल्लङ्घन भएको पनि बताएका छन्। एउटा देशमुखी छ र हामी देशको तर्फबाट चाहिँ हामी देशको एउटा नागरिकको हैसियतमा के भन्न चाहन्छौँ भने जसरी पाकिस्तानले भारतमाथि आतंकवादी हमलाहरू गर्दाखेरि भारतले जुन प्रकारले यसको बदला लिने कामहरू गरेको छ है, जम्मू काश्मीरमा जुन प्रकारका कामहरू त्यसमा जुन प्रकारले भारत सरकारले काम गरेको छ, त्यसलाई लिएर नै यो खण्डमा पनि भारत सरकारले ती शहीदहरूको
शहीद भएको शहीदहरूको कुरोलाई चाहिँ फेर जानु दिनु हुँदैन भन्ने हाम्रो कङ्ग्रेसको माग छ। र विशेष गरेर त्यो मागको विषयमा धेरैवटा मिडिया च्यानलबाट हामीले जान्नमा के पायौँ भन्दाखेरि 1996 को एउटा एकर्ड भएको थियो, सम्झौता भएको थियो भारत चीनको माझमा। त्यो सम्झौतामा लेखिएको थियो कि सीमा क्षेत्रमा चाइना र इन्डियाको बोर्डर क्षेत्रमा बोर्डर एरियामा आफ्नो आफ्नो जग्गामा पेट्रोलिङ गरेको सेनाहरूमाथि गोली चल्नु हुँदैन भन्ने कुरो। र यस कुरोलाई हामी कसरी हेर्दछौँ भन्दाखेरि चाइनाले इन्डियाभित्र एउटा अकुपाई गरेको जमिन त्यो कुरो छर्लङ्ग छ। विभिन्न न्युज च्यानलहरूले ड्रोनको पिक्चराइज गरेर देखायो है। र यी भारतवर्षभित्र पसेर चाइनाले आफ्नो कामहरू गरिरहेको देखाएको छ। र चाइना चाहिँ भारतभित्रको धेरैवटा क्षेत्रमा अकुपाई गरेको छ। अकुपाई गरेको क्षेत्रमा बसेको तिनीहरूलाई पछि हट्नु भनेर जब भारत सरकारले भारतीय आर्मीहरूले त्यो पछि हट्ने आदेश गर्दा उनीहरू मानेनन्। भन्नु मतलब तिनीहरू चाइना चाहिँ भारतीय सीमाभित्र नै थियो। र त्यो हामीलाई लाग्छ त्यो जुन चाहिँ सम्झौता अनुसार चाहिँ त्यो सम्झौताले त्यहाँ त काम गरेको छ जस्तो लागेन। किनभनेदेखि चाइना चाहिँ भारतीय क्षेत्रमा उनीहरूको प्रवेश भइसकेको कुरो हो। र यदि उनीहरू सीमा आफ्नो आफ्नो क्षेत्रमा भएको भए त्यहाँ गोली नचलाउनु सकिन्थ्यो, त्यो सम्झौतालाई गर्नु सकिन्थ्यो। यसरी नै टाउन सभापति एसके सिन्हाले पनि उक्त घटनाको घोर विरोध जनाउँदै देशवासीले चाइनाको कुनै पनि सामग्रीहरूको उपयोगमा अब कमी ल्याउनु पर्ने आह्वान गरेका छन्। कि चाइना का इस घटना का भर्त्सना करने के लिए हम लोग वहाँ जा तो नहीं सकते हैं, लेकिन हम लोग चाइना के जो इकोनॉमिक है उसको हम लोग तहस नहस कर दें तो हो सकता है कि कुछ श्रद्धांजलि हमारे सेना को मिल जाएगा। जैसे कि चाइना का जो भी सामान है, जैसे मोबाइल है, छाता है, रेडियो है, वो उसका हम लोग लेना, उनको खरीदना हम लोग कम कर दें। और जैसे जैसे वो चाइना का जो सामान है उसका हम लोग बहिष्कार करें। उसको अगर मार्केट में वो बेचते हैं तो हम लोग न खरीदें और उसके जगह पर हम लोग अपना स्वदेशी जो उत्पादन हो रहा है सामान उसी का प्रयोग करेंगे तो हो सकता है कि वो करने से चाइना का जो अर्थव्यवस्था है उसका डमाडोल होगा। तो डमाडोल होने से भी उसको कुछ तो क्षति पहुंचेगा। ये सब बात हम लोग को ध्यान में रखना है। यसरी नै डुवर्स नेपाली साहित्य विकास समितिको आयोजना अनि डुवर्स टिभीको सौजन्यमा पनि आज श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। डुवर्स टिभीको प्रेक्षागृहमा सम्पन्न कार्यक्रमको अध्यक्षता डुवर्स नेपाली साहित्य विकास समिति सभापति सीतम मोक्तानले गरेका थिए भने कार्यक्रममा मुख्य अतिथि भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान अनि अन्य अतिथिहरूमा ललित नेसुर, दुर्गा चामलिङ, विनोद सुब्बा, जनार्दन थापा, अनन्त श्रेष्ठ, समालोचक रूपेश शर्मा, राजेश प्रधान अनि रूपेश पौडेल रहेका थिए। कार्यक्रमको सञ्चालन समितिको मूल सचिव रबिन खवासले गरेका थिए। श्रद्धाञ्जली कार्यक्रमको प्रारम्भमा भारत अनि चीनको युद्धमा शहीद बनेका वीर शहीदहरूलाई सम्मान गर्दै 1 मिनटको मौन धारण गरी श्रद्धाञ्जली दिए पश्चात इन्द्रबहादुर गुरुङको तस्बिर अघि दीप प्रज्वलन गर्दै खदा चढाई श्रद्धाञ्जली अर्पण गरेका थिए। डुवर्सबाट नन्दु पौडेलको रिपोर्ट। हामी आज इन्द्रबहादुर गुरुङको श्रद्धाञ्जली सभा गर्न गइरहेका छौँ र वर्तमानमा जोहरूलाई पनि स्मरण गर्दै हामी यो श्रद्धाञ्जली सभा सुरु गर्न गइरहेका छौँ र यो श्रद्धाञ्जली सभालाई डुवर्स नेपाली विकास समिति ज्यूले अध्यक्षता गर्नुहुनेछ र यो कार्यक्रम जुन श्रद्धाञ्जली कार्यक्रम छ यो कार्यक्रमको मुख्य अतिथि भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष सद्य श्री सुकमान मोक्तान दाई हुनुहुन्छ र त्यस ललित नेसुर र अन्य विशिष्ट अतिथिमा जनार्दन थापा, रूपेश शर्मा, विनोद सुब्बा, दुर्गा चामलिङ दाई, अनन्त श्रेष्ठ, राजेश प्रधान, किशोर लामा र रिपोर्टर रूपेश पौडेल उहाँको साथमा आज हामी यो बसी सेवक रम्फू रेल परियोजनाको निर्माण कार्य यस वर्षा मौसम अवधि बन्द गरिनुपर्ने हाइवेको सामाजिक संस्था वर्णमाला परिवारको पक्षबाट संस्थापक देवाशिष मोथेले अपिल गरेका छन्। This is Devashish Mothe on behalf of Varnamala Parivar. I am a resident of National Highway and I am from Rambi Bazar. I run this organization. I am here to inform the Government of India Railway, Ministry of Railway and the department, those who are working here on National Highway, digging out the hills to make a tunnel. Recently we are facing a lot of explosive sound from past 1.5 months,
and this is really has taken all the tranquility and all the peace of mind of the local people. And since this is a rainy season, the hills is very fragile during this time. And I would like to request on behalf of Varnamala Parivar to all the departments, to the DM, SP, GTA, to the West Bengal government, to just to look after this matter, that this explosion that is happening, it's really shaking the entire hill areas. And during this pandemic, people are already very panicked, And if this kind of explosion happens morning and evening every day, it's kind of a very scary for the people to live there. So government should think about coming forward and doing some kind of public hearing. Let the public know that they are using explosions. So this has become a very important to come and sit together with the public and decide what to do further. So मैं यही कहना चाहता हूँ कि ये जो हाईवे पे जो एक्सप्लोजन हो रहा है ट्रेन के टनल की वजह से, इससे लोग काफ़ी भयभीत है, प्रभावित है, और राज्य सरकार को, केंद्र सरकार को, रेलवे डिपार्टमेंट को अभी के लिए इसको बंद करके, इसको बाद में पोस्टपोन करके, अगर सितंबर अक्टूबर के समय में ये एक्सप्लोजन किया जाए तो काफ़ी ये हिल बच सकता है। अभी जो रेनी सीजन का टाइम में जो हिल अभी एकदम नरम पड़ा है और लैंडस्लाइड जाने का चांसेस बहुत ज़्यादा है, और टिस्टा नदी का पानी भी बढ़ के अभी काफ़ी रोड के पास आ चुका है। तो वर्णमाला परिवार के तरफ से मैं देवाशीष मोते ये अवगत करना ऐलान करना चाहता हूँ, कहना चाहता हूँ गवर्नमेंट से कि ये विषय में थोड़ा ध्यान दे और लोगों के साथ आके मिले, बैठे, बातें करे और फर्दर एक्सप्लोजन करे। एक्ज्याक्ट कुन ठाउँमा चाहिँ यसरी ब्लास्टिङ यो एउटा मङ्पुको ठाउँमा, मङ्पुको हिल्समा भइरहेको छ। त्यो अब यतापट्टि भैँसी कलबटमा पनि हुन गइरहेको छ, र हामी यो डेभलपमेन्टहरूको अगेन्स्टमा छैनौँ। यो डेभलपमेन्टहरू सरकारको एउटा प्रोजेक्ट हो, केन्द्र सरकारको प्रोजेक्ट हो। तर यो जुन चाहिँ समयमा अहिले भइरहेको छ, यो रेनी समय सिजनमा, र जुन चाहिँ प्रकारको अहिले यहाँको माटो त्यसै पनि पानीले भिजेर मलिलो भइरहेको छ, ल्यान्डस्लाइडहरू जाँदैछ, र अब यो रेनी सिजन सुरु मात्रै हुन गएको हो। तपाईँहरूले हाइवेको अवस्था हेर्नुहोस्, हामी यहाँ चलाचल गर्नु गाह्रो पर्न जान्छ, जुन चाहिँ प्रकारको भाइब्रेसन हुँदैछ। अस्ति उहाँहरूले नापेर भाइब्रेसनको लेभलहरू देखाउनु भयो, तर हेर्नुहोस् साइन्स र नेचर मिल्दैन। अहिले नेचरलाई नै जुन चाहिँ प्रकारले हामीले यो अतिक्रमण गरेर नै यो समस्याहरू भइरहेको छ। तर यसरी बुझेर, नेचरलाई बुझेर काम गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ, र यो लोकल मिडियाको मार्फतले चाहिँ यो नेसनल टिभीहरूसम्म जाओस् भन्ने हाम्रो विचार छ। कारण यो रेनी सिजनमा चाहिँ यो खालको एक्सप्लोजन चाहिँ बन्द हुनैपर्छ भन्ने हाम्रो धारणा छ। गोर्खा जनमुक्ति मोर्चाको श्रमिक सङ्गठन DTDPLU को खरसाङ महकुमा समितिले खरसाङको विभिन्न चियाबारीहरूका भ्रमण गर्ने क्रममा आज रोहिणी चियाबारीको भ्रमण गर्दै श्रमिकहरूलाई मास्क वितरण गरी चेयरम्यान रिलिफ फन्डको विषयमा जानकारी पनि गराइएको छ। यस भ्रमण टोलीमा DTDPLU को खरसाङ महकुमा समितिका सभापति प्रणाम रसाइली र प्रचार प्रसार सचिव सन्तोष तामाङ विशेष रूपमा उपस्थित थिए। दुवैले रोहिणी चियाबारीको श्रमिकहरूसित भेट गर्दै चेयरम्यान रिलिफ फन्ड विषयमा जानकारी गराएका छन्। हालसम्म जुन प्रकारले चेयरम्यान रिलिफ फन्डमा करिब 2 करोड भन्दा धेरै रकम जम्मा भइसकेको प्रणाम रसाइलीले बताएका छन्। DTDPLU को खरसाङ महकुमा समितिको पदाधिकारीहरूका भ्रमण विषयमा पत्रकारहरूसित बोल्दै रोहिणी चिया बगान निवासी एवं महकुमा सदस्य थेबा तामाङ अनि रोहिणीको गोजामुमो संयोजक विषम गोलेद्वारा रोहिणी चियाबारीमा मास्क वितरण साथै चेयरम्यान रिलिफ फन्डको विषयमा जानकारी गराएकोमा GTA चेयरम्यान अनित थापा अनि DTDPLU को खरसाङ महकुमा समितिको पदाधिकारीहरूलाई धन्यवाद दिएका छन्। खरसाङबाट हनुक थापाको रिपोर्ट। तपाईहरुलाई धेरै धेरै शुभकामना र शुभेच्छासँग तपाईहरुले GTA रिलिफ फन्ड भनेको सुन्नु भएको छ? सुन्नु भएको छ? लु अघि यहाँ बोल्नु हुँदै त सुन्नु भएको छ तपाईले GTA रिलिफ फन्ड? सुनेको छैन नि? सुन्नु भएको छ? भन्नु न, सुन्नु भएको छ? सुनेको छैन? यही सुनाउनु त हामी आएको हो। जुन चाहिँ चिज चाहिँ तपाईसँग सम्बन्धित छ,
जुन चाहिँ चिज चाहिँ तपाईँको लागि बनाएको छ। जति बेला कोभिड-19 सुरु भयो त्यति बेला चियाबारीको मानिसहरूको निम्ति आर्थिक प्याकेजको निम्ति, आर्थिक सहयोगको निम्ति जिटिएबाट अनित थापाज्यूको कुशल सोचमा जिटिए रिलिफ फन्ड चियाबारीको मानिसको निम्ति ब्याङ्क एकाउन्ट गठन गरिएको छ र त्यसमा अहिलेसम्म तपाईँ र हामीलाई सहायता पुर्याउनका निम्ति, तपाईँ र हामीलाई सहयोग पुर्याउनका निम्ति 2 करोडदेखि माथि जम्मा भइसकेको छ। कतिदेखि माथि भन्नुभयो? 2 करोडदेखि माथि अहिलेसम्म जम्मा भइसकेको छ र त्यो पैसा सोझै तपाईँहरूको ब्याङ्क एकाउन्टमा आउँछ। र अहिले मैले यहाँ यो कमानको मात्रै कुरा हुँदैन, यसमा जम्मा टोटल जिटिए क्षेत्रभित्र परेको चियाबारीको मानिसहरूको कुरा छ। 70 देखि 80 हजार वर्कर्सहरू काम गर्छ हाम्रो पहाडमा। तिनीहरूको निम्ति यो पैसा सोझै तपाईँको ब्याङ्कमा आउँछ र यसको कार्यहरू पनि गरिरहेको छ माथि। अब सबै कुरो गरिदिनुहोस् तपाईँले नै होइन। हाम्रो अब कति कुरो हराइरहेको छ, कति दुःख भएर हिँडिरहेको छ हामी होइन। त्यति पायो भने हामीलाई तपाईँलाई धन्यवाद छ। एउटा रिलिफ फन्ड भन्ने अहिलेसम्म लेबर केले हाम्रो पत्ती टिप्ने वर्करहरूले जानेको थिएन। त्यो हाम्रो भाइ प्रणामले यहाँ एकदम स्पष्टसँगले यहाँनिर दिनुभयो। एकदम खुसी जागिर गरे उहाँहरूले र उहाँबाट हाम्रो जिटिए तर्फबाट हाम्रो अनितजीले हामीलाई माझहरू पठाइदिएको रहेछ। हामीले यो मात्र होइन, 2 ताल भइसक्यो हामीलाई माझ वितरण गरेको। यसमा धेरै हामी सम्पूर्ण हाम्रो रोहिणीको चिया बगानको हाम्रो श्रमिकहरू जनताबाट उहाँलाई धेरै धन्यवाद दिँदै यही भन्न चाहन्छु। रोहिणी क्षेत्रमा अब आजभन्दा अगाडि पनि कतिवटा दिइसकेको छ, मासुहरू बाँडिसकेको छ जिटिएबाट। र अझै पनि हाम्रो यहाँको जति पनि वर्करहरू भनौँ, मेन त वर्कर हो, वर्करहरूलाई पनि हाम्रा केही मात्रामा केही पैसाहरू हाम्रो जम्मा गरिसकेको रहेछ हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले। र यस विषयमा अब आज हाम्रो भाइ प्रणम भाइ आउनु भएको छ रोहिणीमा। र रोहिणीको दुईवटा एउटा बुथ छ, बुथमा गएर हाम्रो भाइले भन्नु भइसकेको छ। र भोलि पर्सि अब आउँदो दिन कति दिनमा हाम्रो यो पैसा डिपोजिट पैसा र दिने भइसकेको छ। त्यो अहिले हाम्रो अब फिक्स भइसकेको छैन, अब कहिले दिन्छ त्यो चाहिँ अब आज भोलि अब दिन्छ भन्ने कुरा छैन। त्यसलाई अब डिपोजिट भइसकेको छ र हाम्रो श्रमिकहरूले पाउन सक्छ। यहाँको रोहिणीको नभएर जतिवटा बगानहरूलाई पनि दिने अब एउटा प्रयास गरिसकेको रहेछ। र रोहिणीलाई पनि सम्झेर आज रोहिणीमा पहिल्यै आएर हाम्रो रोहिणीलाई सम्झाउनु चाहिँ एउटा राम्रो कुरो हो। हाम्रो भाइ प्रणम भाइले हामीलाई यो सुझाव दिनुभएकोमा धेरै धन्यवाद दिन्छु। र हामी चेयरम्यान अनित थापाज्यूलाई पनि धेरै धन्यवाद दिन्छु। गत राति नगरकट्टा खण्डमा जङ्गली हात्तीले आतंक मचाएको र धेरै श्रमिक आवासलाई क्षति पुर्याएको छ। गत राति नगरकट्टा खण्ड अन्तर्गत ग्रासमोड चिया बगानमा 20वटा श्रमिक आवासमा जङ्गली हात्तीले क्षति पुर्याएको छ। डाइना जङ्गलबाट निक्लेर एउटा दैत्यन हात्तीले गाउँमा प्रवेश गरेर उत्पात मचाएको थियो। सर्वप्रथम 1 नम्बर लाइनमा एकजना श्रमिकको घर क्षतिग्रस्त गर्दै घरभित्र रहेका सरसामान अन्नबाली नष्ट गरेपछि फेरि 2 नम्बर लाइनमा गएर 8 जना श्रमिकहरूको घर क्षतिग्रस्त बनाएको थियो। रातभरि भारी वर्षाको भएको कारण कसैलाई पनि हात्ती गाउँ पसेको थाहा पाउन सकेका थिएनन्। यसरी थाहा नपाएको कारण हात्ती लगातार घरहरूमा क्षति पुर्याउँदै अन्नबाली खाएर बिहान फेरि जङ्गल फर्केर गएको थियो। स्थानीय मानिसहरूले वन विभाग एवं प्रशासनसँग क्षतिपूरणको निम्ति माग राखेका छन्। शुक्रबार राति हाइवे 10 को गेल खोलामा पहाडबाट ढुङ्गा झर्दा बाटोमा राखिएको वाहनहरू क्षतिग्रस्त बनेको थियो। बर्खा मौसमभरि हाइवे 10 क्षेत्रमा यातायात गर्नु मात्र होइन, वाहन रोकेर विश्राम गर्नु पनि धेरै जोखिम मोल्नुपर्ने देखिन्छ। पहाडबाट कुनै पनि समय कुनै पनि ठाउँमा ढुङ्गाहरू झर्न सक्छ, पहाड धस्किन सक्छ। हजुर, यस्तै एउटा भयानक घटनाबाट चालकहरूको भाग्यले ज्यान बाँचेको छ। यो तस्बिर हो हाइवे 10 स्थित गेलखोला पुल नजिकको।
जहाँ शुक्रबार राति 9 बजे 5वटा वाहन चालकहरूले दैनिक रूपमा चाहिँ गेलखोला पुलको ठिक अघिल्तिर गाडी रोकेर छेउैको होटलमा खाना खान पसेका थिए। गाडी राखेर होटलमा पसेको केही क्षणमा नै पहाड माथिबाट ठुल्ठुला ढुङ्गा सिधै वाहनमाथि झरेको थियो, जसको कारण 2वटा वाहनलाई धेरै क्षति पुर्याएको छ भने अन्य 3वटा वाहनलाई सामान्य क्षति पुर्याएको छ। साथै छेउैको होटलहरूलाई पनि आंशिक क्षति पुर्याएको बताइएको छ। उक्त घटनामा कुनै ज्यानको भने क्षति नभएको जानकारी प्राप्त भएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। लिङ्से र लिङ्सेखा खण्ड कालेबुङ जिल्लासँग विच्छिन्न भएपछि सिक्किमको रेसी चेकपोस्टबाट रिनक भएर जाने बाटो खोलिदिने माग गर्दै सांसद राजु विष्ट अनि जिटिए चेयरम्यान अनिल थापाले मुख्यमन्त्री पीएस गोलेलाई गरे पत्रचार। सो विषय मुख्यमन्त्री गोलेले कालेबुङ जिल्लापाललाई मुख्य सचिवसित जोगाजोग गरिदिने गरे अनुरोध। भारत चीन सीमामा शहीद बनेका वीर सिपाहीहरूको स्मरण गर्दै कालेबुङ जिल्ला काङ्ग्रेसद्वारा श्रद्धाञ्जली सभा सम्पन्न। अर्कोतिर डुवर्स नेपाली साहित्य विकास समिति अनि डुवर्स टिभीद्वारा पनि श्रद्धाञ्जली सभाको आयोजना। सेवक रम्फू रेल परियोजनाको निर्माण कार्य यस बर्खा मौसम अवधि बन्द गरिनुपर्ने वर्धमाला परिवार संस्थापक देवशिष मोथेको माग। अनि गोजामुम श्रमिक संगठन डिटिडिपिएलयुको खरसाङ महकुमा समितिद्वारा रोहिणी चियाबारीको भ्रमण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङको मङ्गलडाँडा अप्पर काट रोड निवासी पप्पु छेत्रीको गत 12 जुन 2020 को दिन निधन भएको थियो। यस दुःखद घडीमा सामेल भई उहाँको आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिनु हुने सम्पूर्ण जनलाई आभार व्यक्त गर्दै आगामी दिनाङ्क 23 जुन 2020 मङ्गलबारको दिन निजी निवास मङ्गलडाँडा अप्पर काट रोड कालेबुङमा सम्पन्न हुन गइरहेको उहाँको अन्त्येष्टि कार्यमा सम्पूर्ण इष्टमित्र, आफन्तजन, गाउँले वर्ग, शुभचिन्तक एवं शवयात्रामा सामेल हुने महानुभावलाई उपस्थित भइदिने विनम्र निवेदन गरिन्छ। विनीत लीला छेत्री पिता, कुमारी छेत्री माता, गायत्री छेत्री पत्नी एवं सम्पूर्ण कटुवाल परिवार। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ।
यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, रेसी रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, रेसी रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 98323888735।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7017146659 अनि 7015176675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this,
It is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Avnik School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Avnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 54 8069211913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, Havells, Anchor Finotes, Gold Medal Switch, Philonex wire, Philips fan, झुमर, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.